अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ इतिहासविद, लेखक, राजनीतिक चिन्तक, प्राध्यापक डाक्टर शास्त्रदत्त पन्त। आज म उहाँसँग विशेष गरी नेपाल र पछिल्लो विश्वको विकसित राजनीतिक घटनाक्रम, यसका सङ्केतहरू र यसका परिणामको विषयमा विशेष कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ हजुरलाई। नमस्कार, धन्यवाद। अमेरिकाको विश्वभरि अहिले हेर्ने हो भने 700 भन्दा बढी स्थानहरूमा अमेरिकी सैनिकहरूको उपस्थिति रहेको छ, अमेरिकी सैनिक क्याम्प रहेको छ। अहिले एउटा चर्चा के चलिरहेको छ भने हाम्रा परराष्ट्र मन्त्री एनपी साउद अमेरिका भ्रमणमा हुनुहुन्छ र त्यो अमेरिका भ्रमणको मुख्य उद्देश्य एसपीपी, स्टेट पार्टनरसिप प्रोग्राम, जो सैन्यसँग सम्बन्धित छ, त्यो कार्यान्वयनको चरणमा अगाडि बढिरहेको छ भनेर नेपालका सुरक्षा क्षेत्रमै काम गरिसकेका मानिसहरूले त्यसो भनिरहेका छन्। अमेरिकाको यो जोड नेपाल अमेरिकासँग सैन्य सहकार्यमा त्यसरी अगाडि बढ्दाखेरि त्यसले नेपालमा कस्तो प्रकारको असर गर्छ? यो पछिल्लो जो अमेरिकन बेलायतीहरूको नेपालमा जुन प्रकारको बाक्लो दौडधुप छ, के हो यसको सङ्केत? किन नेपालमा उनीहरू बडो चासो र सक्रियताका साथ लागिरहेछन्? 40-50 वर्ष 60 वर्षदेखि पश्चिमी जगत नेपालको राजनीतिमा हात हालेर पहिले राजनीति आफ्नो भनेअनुसार बनाउन सक्ने वातावरण राजनीतिलाई बनाए यिनीहरूले। धेरै मानिसले यो बुझेका छैनन्। नेपाली काङ्ग्रेसलाई उठाएर 2 पटक आन्दोलन गर्ने, त्यसले नभ्याएपछि माओवादीलाई उठाएर लगानी गरेर उनीहरूले चाहेअनुसार राजनीतिक परिवर्तन गराउने यो लामो खेल जुन खेलिरहेछन्, त्यो लामो खेलमा नेपालका दलहरूलाई आफ्नो पक्षमा पार्ने र आफ्नो पक्षमा लाएअनुसार गराउने, उनीहरू धेरै अवस्थामा सफल नभइसकेपछि सशस्त्र युद्ध गराउने र युद्ध अपराधको रूपमा, अपराधीको रूपमा चाहिँ नेपालीहरूलाई बनाउने र तिनैमा सत्तामा ल्याउने र त्यही अपराधको बहानामा मैले भन्यो मान्छस् कि मानिनुहोस् भने तँलाई नै सिद्धाउँछु भनेर यो एउटा नयाँ पोलिसी जन्माएर लिएर आउनुमा चाहिँ सबैभन्दा ठुलो हात पश्चिमी जगतकै छ। हजुर। तिनीहरू पस्ने बेलामा चाहिँ एनजिओ, गैर सरकारी संस्थाका रूपमा पनि पसेका छन्। तिनीहरू क्रिस्चियन धर्म प्रचार गर्ने हिसाबमा पनि पसेका छन्। त्यो उनीहरूले बलियो माध्यम चाहिँ इसाईकरण गर्ने, जस्तै अमेरिकाको नेपाल लगायतका नेपाल जस्ता गरिब राष्ट्रहरूमा उनीहरूको रुचि लगानी भनेको धर्म, संस्कृति, शिक्षा यस्तैमा देखिन्थ्यो, रहँदै आएको थियो। पछिल्लो समय जो सैन्य गठबन्धनमै उनीहरू जसरी जोडिने प्रयत्नमा छन्, के हो खास गरी यसको मुख्य उद्देश्य र कारण के हो? गैर सरकारी संस्थाको रूपमा पस्ने, धर्म परिवर्तन गर्ने हिसाबमा पस्ने, त्यसमा त्यो सुरुदेखि राजनीति काम गरेनन् भन्ने कुरा होइन। यिनीहरूले साम्यवादी मुलुकलाई जिरो बनाउने, साम्यवादी मुलुकलाई पुँजीपतिमा कन्भर्टन गर्ने, त्यहाँका जनतालाई साम्यवादी विरोधी बनाउने गतिविधिको थालनी त कोल्ड बाइपोलर स्टेट हुनुभन्दा अगाडिदेखि नै, चाइनामा कम्युनिस्ट बलियोसँग जग बस्नुभन्दा अगाडिदेखि नै यिनीहरू लागेका हुन् नि। नेपालमा यो हात हालेको त मुस्ताङ जिल्लै कब्जा गरेर चाहिँ बसेर त्यो जिल्ला कब्जा गराउनुमा त अमेरिकन शक्ति, अमेरिकन पुँजी, अमेरिकन सेनाको बाहुल्यले नेपालमा त्यस बेलादेखि नै बनाएका थिए नि। त्यस बेला राज संस्था भएर राज संस्था त्यसको काउन्टरमा सोझै उपस्थित भएको कारणले गर्दा मुस्ताङ तिब्बतको भूभाग हुनुबाट जोगियो मात्रै होइन, नेपालमा पश्चिमी प्रभावलाई न्यूनीकरण गर्न र जिरो अवस्थामा पुर्याउन पनि नेपालको राज संस्था त्यो वाङदी काण्ड जुन चाहिँ तिब्बतीयहरूलाई हत्या गर्ने नेपालको सेना समेत प्रयोग गरेर संरक्षण गर्यो, त्यो थालनी त त्यही थियो नि। त्यो सुरुवात थियो, तर त्यो राज संस्था भएको हुनाले त्यसलाई न्युट्रलाइज गरिदियो। नेपालले चाहिँ राज संस्था भएसम्म नेपालमा असंलग्न तटस्थ परराष्ट्र नीति कायम गर्यो। असंलग्न तटस्थ भनेको कुनै देशको पक्षमा पनि नजाने, विश्वलाई शान्ति बनाइराख्ने। दुईटा कारण हो। कुनै देश आफू कुनै देशको पक्ष विपक्ष नहुने, कुनै राजनीतिको पक्ष विपक्ष नहुने र नेपालबाट विश्वलाई शान्ति बनाउने भूमिका खेल्ने।
नेपाल आजसम्म बाँचेको छ त्यही सूत्रको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा, त्यही सूत्रको आधारमा आज बाँचेको छ। त्यो सूत्र भत्काउने काम जसले एसिया पेसिफिकको पक्षधर नेपालमा चाहिँ वार ल्यान्डको रूपमा, युद्ध भूमिको रूपमा प्रयोग गर्न पश्चिमी जगत जुनमा पस्यो, त्यो पसेको कारणले आजसम्म चाहिँ यो जगत पूर्ण शान्त भएर विश्वलाई शान्ति बनाउन नसकेको। नेपालले चाहिँ विश्वमा अशान्त हुने काम कहीँ पनि गरेका छैन। अब त्यसो भए नेपालभित्र अहिले देखिएका घटनाक्रमहरू नेपाल कुनै न कुनै रूपमा पश्चिमा मिसनसँग जोडिएको देखिन्छ। नेपाल र अमेरिका एउटा संयुक्त सैन्य गठबन्धनको तयारी अगाडि गरिरहेको, कार्यान्वयनको चरणमा अगाडि गइरहेको घटनाक्रमले त्यस्तो देखाउँछ। अहिलेको परराष्ट्र मन्त्री एनपी साउथको अमेरिका भ्रमण र जो अहिले चर्चा प्रसङ्गमा आइरहेको छ एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम, यसको सन्दर्भ पनि जोडिन्छ। नेपाल आज चीनको पनि केन्द्रबिन्दु बनेको छ, रुसको पनि केन्द्रबिन्दु बनेको छ, अमेरिकाको पनि केन्द्रबिन्दु बनेको छ र इन्डियाको पनि केन्द्रबिन्दु बनेको छ। यो जुन प्रकारका नेपालभित्र भू राजनीति अत्यन्त पेचिलो बनेको छ, यदि यो यसरी नै अगाडि बढ्यो भने यसका परिणामहरू, नतिजाहरू के हुन्छन्? नेपालीहरू कहाँ पुग्छन्? नेपालीहरू त नेपालबाट शान्ति, वैदिक संस्कार संस्कृतिको शान्ति क्षेत्रबाट उन्मुक्ति हुन्छ। नेपालीहरूले दुःख पाउनु सक्ने, म्याक्सिमम दुःख पाउने। नेपालले फर्स्ट वर्ल्डको दुःख पनि पाएको छैन, सेकेन्ड वर्ल्ड वारको दुःख पनि पाएको छैन, नेपालमै इन्टरनल युद्धका कुरा पनि दुःख पाएको छैन। नेपालको भूभाग जोडिँदा र भूभाग तोडिँदा पनि नेपालीहरूले लड्नु परेको छैन। त्यस्तै छलकपटबाट मात्रै गइरहेछ। त्यो बस्न सक्ने अवस्था छ कतिपयले। नेपाल युक्रेनको बाटोमा अथवा जसरी अहिले इजरायल र प्यालेस्टाइन बीच भन्न त हमाससम्म भनेर भनिएको छ, तर त्यसको इतिहास हेर्दाखेरि खालि हमास मात्र होइन, त्यो इजरायल र फिलिस्तिन बीचको लडाइँ त्यहाँनिर देखिन्छ। नेपाल त्यो ठाउँबाट बस्न सक्ने अवस्था छ त? अब बस्न सक्ने अवस्थामा नेपाली नै रहेन। नेपाल चाहिँ स्वतन्त्र सार्वभौम मुलुक रहेर शान्तिपूर्ण यहाँ रहन्छ भन्ने वातावरण भन्दा नेपालका ट्यालेन्ट जति मान्छे छन्, पढे लेखेका जति मान्छे छन्, नेपाल बस्न सक्ने वातावरण छैन। त्यसकारण जति सक्यो छिटो परिवारसहित विदेशमा गएर माइग्रेट गर्नुपर्छ भन्ने मानसिकता नेपाली विद्युत समूहमा त्यो मानसिकताको प्रभाव बढेको देखिसक्यो। अहिले नेपालका माथिल्ला तहका पढे लेखेका विद्युत उच्च पदस्थ कर्मचारी समेत लगायत यावत मान्छेहरू विदेशमा पलायन हुने र विदेशमै व्यवस्थित भएर बस्ने वातावरण बनाएछ। त्यो वातावरणको अहिलेको एक सर्वेक्षणले देखाएको छ नेपालका घरको निकै ठुलो प्रतिशत चाहिँ खाली भइसकेका छन्। नेपालको जग्गा बाँझो भइसकेको छ। नेपाली जनता नेपालभित्र चाहिँ मान्छे नबसेका घर पनि 8% भन्दा बढ्ता भइसकेका छन्। भनेको नेपाली जनताले नेपालका घर, अचल सम्पत्ति पनि हुन्डी आदि विभिन्न प्रक्रियाबाट बेच्दै खाली गर्दै नेपाली जनता विदेशमा गएर बस्न सकेका छन्। तपाईले उठाएको त्यो 50 वर्षपछि 100 वर्षपछि आउन सक्ने युद्ध विभीषिका अहिले देखेका मान्छेहरूले परिवारसहित बाँच्ने वातावरण विदेशमा बनाए। अलिकति अध्ययन गरेका बुझेका मानिसहरू चाहिँ पलायन भइसकेका छन्। त पलायनको एउटा वातावरण त्यो हो। यो पलायन हुने वातावरण बनाउनलाई यसको थालनी नेपाली काङ्ग्रेसको 2 पटकको युद्ध विभीषिका जुन नेपाली काङ्ग्रेसले थाल्यो, त्यसले नभएपछि माओवादीलाई पश्चिमी जगतले पैसा लगानी गरेर इन्डियामा बसोबासको व्यवस्था गरेर यो चाहिँ माओवादीलाई सत्तामा ल्याउने र त्यो माओवादीलाई प्रयोग गरेर युज एन्ड थ्रो त गर्ने बेला त आउला कुनै बेला जब युद्ध सुरु हुन्छ, जब चाहिँ युद्धको वातावरण बन्छ, त्यो वातावरण बनाउनलाई चाहिँ नेपाललाई एउटा चाहिँ पश्चिमी जगतको साम्यवादी विरोधी गतिविधिको आधारशिलाको भूभाग बनाउन खोजेको छ। यो भूभाग बनाउन खोजेको कारणले एमसीसी त्यसैसँग गाँसिएको छ र यसमा चाहिँ एसिया पेसिफिक त्यसैसित गाँसिएका छन्। एसिया पेसिफिक नेपाल असंलग्न तटस्थ परराष्ट्र नीति छोडेर नेपालले नेपाली काङ्ग्रेसको नेतृत्व भएको बेलादेखि नै नेपाल चाहिँ नाटोको मेम्बर, वैध नाटोको मेम्बर बन्यो। त्यो गोप्य रूपमा बन्यो, नेपाली जनतालाई ढाँटेर बनायो। वैधानिक रूपमै नेपाल चाहिँ नेटोको मेम्बर बन्यो। त्यो बनेको एसिया पेसिफिकमा सिग्नेचर गरेपछि, जुन बेला चाहिँ सिग्नेचर गरेपछि अनि चाहिँ रुस र
युक्रेनको बिचमा रुसको पक्षमा युएनमा भोट हालेपछि त्यो प्रमाणित भयो। हजुर हजुर। अब त्यो प्रमाणित भइसकेको अवस्थालाई लिएर अहिलेको आजको अवस्थामा गर्दाखेरि एसिया पेसिफिक त्यो बेला चाहिँ हामी शेरबहादुर देउवाको मुखबाट उनको गठबन्धन सरकार भइसकेपछि पनि शेरबहादुरले पटक पटक भनेका छन् हामी असंलग्न तटस्थ परराष्ट्र नीति छोडेका छैनौँ, हामी एसिया पेसिफिकको मेम्बर होइनौँ, हामी त्यो हुन दिन्नौँ भनेर जसले सही गरेको छ, जो अमेरिकाको पक्षधरको नेतृत्व गरेको छ, उसले अहिले पनि बार बार मैले बोलेको सुनेको छु, उनले त्यो कुरा बोलेका सुनेका छन्। तर त्यो कुरा चाहिँ हामीले गरेको होइन, एमाले गरेको हो भन्दा भन्दै एमाले होइन भन्दाखेरि एमालेका परराष्ट्र मन्त्री, तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवाली, उनले सही गरेको होइन भन्दाखेरि त्यो चिठीमा चाहिँ आर्मीका सेना प्रमुखले सही गरेर पठाएको होइन भनेर आर्मीले पनि होइन, पार्टीले पनि होइन, नेपाल सरकारले पनि होइन भनेपछि अमेरिकाको नेपाल स्थित राजदूतावासले चिठीको फोटोकपी सार्वजनिक गरिदिएको हो। अनि मात्रै नेपाली जनताले यिनीहरू ढाँटो न अमेरिका ढाँटो होइन भन्ने कुरा चाहिँ स्पष्ट रूपमा सार्वजनिक भइसकेपछि प्रष्ट भयो। अब त्यो प्रष्ट भएपछि मुङ्गो भइसकेपछि अब के को लाज बोकाउने भनेर नेपाली काङ्ग्रेसले एनपी साउदले त्यसलाई फाइनल लालमोहर लगाउनलाई अमेरिका पठाएछ। अब यसपछि अमेरिकी सेनाको नेपालमा बस्ने, नेपालमा युद्धस्थल बनाउने, नेपालमा आणविक हात हतियारदेखि लिएर भूमिगत भएर बस्ने सेनाहरू चाहिँ राख्ने, एन्टी चाइना गतिविधि गर्ने, एन्टी कम्युनिस्ट गतिविधि गर्ने भूमिका बनाउने, नेपालका कम्युनिस्टलाई प्रयोग गरेर फेरि त्यो भूमिका नेपालका कम्युनिस्टलाई प्रयोग गरेर गर्ने त्यो भूमिकामा अहिले आयो। अब नेपालको स्टेज अमेरिकाको जुन चाहिँ ताइवानमा जे भूमिका हुन्छ, नेपाललाई ताइवानको रूपमा यहाँ राखेर एन्टी चाइना गतिविधि चलाउनलाई अब खुलेआम बाहिर आयो। एनपी साउदको पालादेखि यो सार्वजनिक भयो। त्यही सार्वजनिक गर्नको नेपाल सरकारको स्वीकृति लिएर, प्रचण्डको स्वीकृति लिएर, नेपाली काङ्ग्रेसको स्वीकृति लिएर, त्यसमा गठबन्धन सरकारका सबै दलको स्वीकृति लिएर यिनीहरू यसमा गएछन्। अब नेपालको अस्तित्व राख्ने कि नराख्ने, नेपाल स्वतन्त्र सार्वभौम मुलुक बनाउने कि नबनाउने, नेपाल विश्व शान्तिको केन्द्रस्थल बनाउने कि नबनाउने, यी सबै कुरा घाँसिया छन्। यसमा दल इन्डिया, नेपाल र अमेरिकाको बिचमा चाहिँ त्यसबेला राज संस्था भएछन्। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव लिएर आएको, यसको काउन्टरलाई विश्वलाई शान्ति केन्द्र नेपाल बनाउँछु भनेर ल्याएको हो नि। त्यसलाई दमन गर्न त पश्चिमी शक्तिको बलले इन्डियाले गर्यो नि। हजुर हजुर। इन्डियाले त्यसलाई भस्मासुरको रूपमा चाहिँ यसमा परिणत गरिसकेपछि, इन्डियाले एसिया पेसिफिकमा हात हालिसकेपछि इन्डिया पनि अब असंलग्न तटस्थ भयो। इन्डियाको पनि पक्षधर, उसको उपस्थिति विशेष गरी अमेरिकन पश्चिमा किताबाटै देखियो। नेपालका राजनीतिक दलहरूको अहिले जुन प्रकारको भूमिका छ, परराष्ट्र नीतिको हामीले कुराकानी गर्ने हो भने नेपालको परराष्ट्र नीति उनीहरूले भनेको जस्तो तटस्थ जो भनेर भनिन्छ त्यो तटस्थ देखिन। नेपालको परराष्ट्र नीति चाहिँ पार्टी नीति, व्यक्ति नीति, प्रधानमन्त्री नीति, यस्तो प्रकारको रणनीति देखियो। अब अहिले नेपालभित्र दलहरूको भूमिका जसरी अगाडि बढिरहेको छ, यो अब रोक्न सक्ने अवस्था छैन त? नेपाल साँच्चै युद्धबाट, द्वन्द्वबाट जोगाउन सक्ने अवस्था रहेन? अब करिब करिब फस्यो। अब नेपाल स्लोली फस्यो, विस्तारित रूपमा फस्यो। यो फस्छ भन्ने थाहा पाउनेहरूले नेपाल छोडेर विदेशी नलागे। जो चाहिँ यहाँ नेपालभित्र बसेका छन्, जस्तो शासन गरेर जति अन्याय भयो नि नेपालभित्र बसे, यहीँ कुकुर मुकुर भएर बस्ने आधारमा मात्रै बसेको जस्तो देखिन्छ। अब यो चाहिँ नेपाल फस्यो होइन। नेपाल चाहिँ त 2052 सालमा माओवादी जन्म्यो र त्यसको 2 वर्षपछि माओवादी बिक्री भयो पश्चिमी जगतको, अथवा 54 सालमा बिक्री भयो। बिक्री भइसकेपछि यसको वासस्थान इन्डियामा बनाइयो र त्यसको खर्च पश्चिमी जगतले खर्च बिहोरेर लियो। आज देशको आर्थिक अवस्था दुरावस्था भएर पनि यिनीहरू चाहिँ नेपाललाई जात, जाति, प्रान्त, जुन चाहिँ मैले प्रान्तको कुरा उठ्ने बेलादेखि मैले आजसम्म निरन्तर कराउँदै आइरहेको छु, यो भनेको नेपाललाई डिभाइड एन्ड रुल गर्ने, नेपाली नेपालको बिचमा लडाइँ गर्ने, नेपाली नेपाली बिचमा काटमार मचाउने,
त्यो नेपाली बीचमा चाहिँ कहिल्यै एकता हुन नहुने, नेपालीलाई गरिब बनाइराख्ने षड्यन्त्रात्मक हो। त्यसो हुनाले त्यो सङ्घात्मकता मान्न हुँदैन भनेर त्यसको सङ्घात्मकताको पनि विरोध गरेको, जातीय राज्यको पनि विरोध गरेको हुँ मैले। निरन्तर आजसम्म पनि मेरो विरोध छ। नेपालको अस्तित्व मेटाउनलाई यही दुईटै कुरा हुन्छन्, जसको थालनी कहिले गाई खानेको कुराका, कहिले जातीय राज्यका कुरा, कहिले जातीय लडाइँका कुरा। अब गर्दा गर्दै यो विकार विकृति यति धेरै भनेको छ, त्यो रोक्ने शान्त बौद्धिक जमात विदेशमा गएको हुनाले अहिले सामान्यतया 2-4 हजारको कुरा, एउटा दुईटा चाहिँ 1 छाक 2 छाक तरकारी, त्यो तरकारीको कुरामा पनि मान्छे खुकुरी लिएर हिँड्ने, एक्लै काट्ने। देशभरिको अवस्थालाई हेर्नुभएको छ, विश्लेषण गरेर हेर्नुभएको छ भने बिना कारण मान्छेको परिवारका परिवार हत्या गर्ने, बिना कारण मान्छेहरूलाई चाहिँ यस किसिमको असामञ्जस्य परिस्थितिमा लाने, अथवा यो हुनुको पछाडि के भने योग्यतम मान्छे बाहिर गइसके, स्वाट मूर्ख मात्रै धेरै नेपालमा बाँकी छन्। योग्यतम नेपालमा छन् भने बुढाखाडा मात्रै छन्, केटाकेटी मात्रै छन्। अब त्यो बाहेक अरू जुन राज्य चलाउनलाई चाहिने बौद्धिक बल हो, सामाजिक बल हो, त्यो चाहिँ अहिले यिनीहरूले जातीय राज्यको आधारमा र जातीय सङ्गठनहरूको आधारमा यिनीहरूलाई विभक्त बनाएर आपसमा लड्ने वातावरण बनाइसकेका छन्। अब कसरी बाँकी रहेका मान्छेलाई कसरी सत्य कुरा बुझाउने हो, त्यो असाध्यै गाह्रो विषय भएछ। त्यो सत्य कुरा बुझाएर पनि काम गर्न सक्ने जनशक्ति विदेशमा छ। अब विदेशीले नेपालको माया गर्छन् भने दुईटा कारणले फर्किनुपर्छ। नेपालमा जीविकोपार्जन गर्नलाई सजिलो साधन छ। हजुर हजुर। त्यो जीविकोपार्जन गर्ने साधन नेपालमा उत्पादन गर्ने र नेपालमा चाहिँ विदेशी खेललाई निस्तेज बनाउनको निमित्त उनीहरू नै फर्काएर आएर नेपालको माटोमै लडेर नेपाललाई आत्मनिर्भर हुने, कृषिमा अरूभन्दा नि सबभन्दा 1 नम्बर त कृषिमा आत्मनिर्भर भयो भने खाना बिचारा कोही पनि मर्दैन। म यता आम नागरिकको सन्दर्भमा आउँछु, तर नेपालभित्र अहिले जसरी अमेरिकन खास गरी वेस्टर्न शक्ति खुलेर प्रवेश गरेको देखिन्छ, यसभित्रका रणनीतिक पाटाहरू, षड्यन्त्रका पाटाहरू धेरै छन्। त्यो मध्येको एउटा चीन भनेर भनिएको छ, चीनका विरुद्धमा भनेर भनिएको छ। अब त्यसलाई मध्यनजर गरेर चीन पनि तयारी अवस्थामा रहेको देखिन्छ। बेला बेलामा उसले ठुलो मात्रामा सैन्य अभ्यास पनि गरिरहेको छ। फेरि चीनले गएको सन् 2022मा एउटा नयाँ कानुन पनि पारित गरिसकेको छ, 2023बाट उसले कार्यान्वयन पनि गरिसकेको छ। चीनका विरुद्ध कुनै व्यक्ति संस्था लाग्यो भने त्यसका विरुद्ध चीनले सिधै सैन्य अपरेसन गर्ने भनेर कानुन पनि लागू गरिसकेका छ, कार्यान्वयन पनि गरिसकेका छ। इतिहासलाई हामीले पल्टाएर हेर्दाखेरि जसरी खम्पा विद्रोह भयो, त्यति बेला राजा वीरेन्द्र थिए र त्यो खम्पा विद्रोह दबाउन सजिलो भयो, अथवा त्यो खम्पा विद्रोहलाई दबाइदिए। अहिलेको परिस्थितिमा के छ, यो चीन विरुद्धको गतिविधि, सैन्य गतिविधि अगाडि बढ्दाखेरि के हुन्छ? चीनको जवाफी काउन्टर कस्तो हुन सक्ला? तपाईँ अलि टुप्पोबाट प्रश्न सोध्नुभयो। यसको फेदमा जाने बेला चीनका यदि यहाँ डिप्लोमेटिक कोरले चाहिँ मेरो कुरा सुन्छन् र बुझ्छन् भने चीनले गल्ती त्यसबेला गरेको, जुन बेला माओको नाउँ लिएर माओ विरोधी गतिविधि इन्डियाबाट चाहिँ थालनी गरेर चाहिँ कम्युनिस्ट नाउँ दिएर गरेको थियो, त्यो छलछाम थियो भन्ने कुरा चीनको जासुस संयन्त्रले बुझ्नै सकेन। साम्यवादी पार्टी हो भनेर त्यसैलाई अगालो हालेर कैयौँ बेलासम्म त्यसको प्रतिफल चीनले भोगेको छ। नेपालमा दरबार हत्याकाण्ड हुने बेलासम्म हिजो चीनले नेपालको असल मित्र भनेको राज संस्था हो भन्ने कुरामा, राज संस्थामाथिको प्रहारमा चाहिँ नेपालमाथिको प्रहार हो भनेर हामी चाहिँ चीन विरोधी प्रहार हो भनेर हामी त्यसको प्रतिकार गर्छौँ भनेको कुरा पनि चीनले बिर्स्यो। प्रतिफल अन्तिम उसको बडीगार्डको, चीनको बडीगार्डको रूपमा रहेको नेपालको राज संस्था, नेपालको शान्ति क्षेत्र, विश्व शान्तिको निमित्त केन्द्र स्थलको रूपमा रहेको नेपालको अवस्था, विश्व शान्ति र चीनको संरक्षण समेत भएको असंलग्न तटस्थ नीतिमा कहिल्यै पनि प्रहार हुन नदिने खम्बाको रूपमा भएको राज संस्था यति कमजोर हुनुमा एउटा भूमिका चाहिँ चीन पनि हो कि। चीनले यत्रो धेरै लगानी गरेका छ नेपालमा, रुसले यत्रो धेरै गरेका छ नेपालमा, नेपालको आजको आर्थिक स्थितिको उन्नति गर्नमा यी दुईटा देशको म्याक्सिमम योगदान छ। तर पनि ती दुईटा देशले यहाँभित्र खेलेको एन्टी चाइना, एन्टी कम्युनिजम, यो दुईटैको विरोधमा खेलेको भूमिकालाई चाहिँ हाम्रो विरोधमा खेलेको भूमिका हो। यसको पछाडि
पश्चिमी जगत हावी छ, यसको पछाडि इन्डिया हावी छ भन्ने कुरा चाहिँ चीनले बेलैमा बुझ्न नसकेको प्रतिफल, अथवा त्यो बेलादेखि बुझेन जुन बेलादेखि बाबुरामले 40 बुँदे प्रस्ताव अगाडि सारेर 40 बुँदे प्रस्ताव अगाडि सारेर युद्ध गरे, त्यसमाथि चीनले शङ्कै गरेन। किनभने शङ्का नगर्ने छलछाम पश्चिमी मुलुकले बनाइदिए, पार्टीकै नाउँ नै माओवादी राखिदिए। त्यति बेला चीन भ्रममा पर्नु फेरि स्वाभाविक विषय पनि थियो होला। माओको नाममा जसरी माओवादीले क्रान्ति सुरु गरेको थियो, चीनले पनि त्यही बुझ्यो होला। त्यो माओको क्रान्ति, माओको नाम र नेपालको आन्तरिक समस्या हुन सक्छ भन्ने हिसाबले त्यति बेला झुक्यो, भ्रम पर्यो, त्यो एउटा पाटो भयो। तर आजको दिनमा चीन पनि प्रष्ट भएको देखिन्छ। नेपालका राजनीतिक दलहरू एउटा मात्र होइन, प्राय सबै राजनीतिक दलहरू कुनै न कुनै रूपमा मिसनमा जोडिएका देखिन्छन् र त्यो मिसन अन्तर्गत चीन टार्गेटमा परेको देखिन्छ। अब अहिले वीरेन्द्रको पालाको 30 सालको अवस्था छैन, जति बेला खम्पा विद्रोह दबाइयो वीरेन्द्रको सक्रियतामा। तर आजको दिनमा त राज्यको शक्ति न्युट्रल देखिँदैन, कुनै एउटा शक्तिको पक्षधर भएर काम गरेको देखिन्छ। यो परिस्थितिमा के होला, नेपालको परिस्थिति के होला, यहाँको चाहिने परिणाम के होला? त्यसरी नै दबाउन सक्ने स्थिति छ कि अथवा के हुन्छ? अब धरातल नै छोडेर, खुट्टले छोडेर लडेपछि अब के हुन्छ भनेर सोध्ने अवस्था छ। लडिसक्यो नेपाल। जब चीनले चाहिँ माओवादीलाई कम्युनिस्ट पार्टी ठान्यो, माओवादीले इन्डियामा बसेर चाहिँ पश्चिमी जगतको यो कुरालाई पश्चिम जगतले मानेको कुरा बेलैमा प्रश्न उठाएन, त्यसको दुःखको भागीदारी चीन पनि हुन्छ स्वाभाविक रूपले। चीनले चाहिँ यत्रो लगानी गरेर चीनप्रति यहाँ स्पष्ट बुझ्नुपर्ने के भने नेपालको आम जनता चीन र रुसप्रतिको सद्भाव राख्छ। आम जनता, नेपालको सरकार चाहिँ चीन र रुस विरोधी गतिविधिमा लागेछ, चाहे त्यो माओवादीको प्रचण्ड होस्, प्रचण्ड नै लागेको छ, चाहे त्यो नेपाली काङ्ग्रेसको शेरबहादुर होस्, शेरबहादुर नै लागेको छ, हो भनेर चाहिँ झुक्क्याउने काममा एमाले लागेको छ। एमाले नै सही गर्यो नि एसिया पेसिफिकमा, एमालेको परराष्ट्र मन्त्रीले सही गर्यो, चीनलाई झुक्कायो। नेपाली काङ्ग्रेसकाले सही गर्यो, चीनलाई झुक्कायो। नेपाली सेनालाई गोप्य रूपमा सही गर्न लगाए, नेपाली सेनालाई झुक्कायो। अनि यो कुराको गहिरो ज्ञान चीनले राख्ने कि नराख्ने, रुसले राख्ने कि नराख्ने, त्यसैलाई मध्यनजर गरेर सायद उसले नयाँ कानुन निर्माण गरेको हुनसक्छ घटनाहरूलाई हेर्दाखेरि। बिग्रिसकेपछि बिग्रनै नदिन सक्ने ठाउँ छँदै, तर अब त बिग्रिसक्यो, घटनाक्रमले अर्को रूप लिइसक्यो। अब यसलाई कसरी ठेक्ने अथवा त्यसको प्रतिकार कसरी गर्ने भन्ने विषय। यो कुरा चाहिँ यसरी हेर्नुहोस्, चीनलाई प्रतिकार कसरी गर्ने भनेर नेपालमाथि निर्भर गर्नुपर्ने अवस्था छैन। चीनले त्यो त्यागिसक्यो। चीन नेपालबाट कमजोर बनाउने तिब्बत भूक्षेत्र हो, तिब्बत भूक्षेत्रलाई चीनले आफै संरक्षण गर्ने योजना बनाइसक्यो, नयाँ योजना ल्याइसक्यो। यो जुन कोराई राजमार्ग बनेपछि, दरबार हत्याकाण्ड भएपछि आजसम्मको जुन चीनको नेपालसितको सीमा क्षेत्र जोडिएको विषयमा विदेशीले चलखेल जुन गरेका थिए, त्यसमा नेपालबाट संरक्षण हुन्छ भन्ने कुरा माइनस गरेर चीनले आफै संरक्षण हुने वातावरण बनाइसक्यो। चीन बलियो भइसकेको छ, यसमा कुनै चिन्ता गर्नुपर्ने विषय छैन। 2045 पछि चीनले विश्वलाई डोमिनेट गर्ने वातावरण बनाउन सक्छ। तर त्यो वातावरण बनाएर चीन र रुसले नेपालको आर्थिक उन्नतिमा गरेको योगदानमा चीनपछि समर्पित अथवा निष्पक्ष रूपमा थ्याङ्क यू भन्न नजान्ने नेपालका दलहरूलाई देख्दा नेपालीलाई दुःख त्यहाँबाट भएको हो। चीनलाई तपाईँले उठाएको प्रश्न, अब यो नेपालमा अमेरिकाको शासन आइसक्यो, इन्डियाले डोमिनेट गरिसक्यो, नेपालका दल अमेरिका र इन्डियामा बिक्री भइसके, त्यसकारण चीन आत्तिनुपर्छ भन्ने कुरा होइन। चीनले आफ्नो सुरक्षाको निमित्त त सबै व्यवस्था गरिसक्यो, कानुन गरिसक्यो, यो सबै कुरा हो। नेपाल असल मित्र भएर यो गर्न दिँदैन, नेपाल भूयोग प्रयोग गर्न दिँदैन भन्ने कुरा राजदरबार हत्याकाण्डपछि सकियो। त्यो कुरा चाहिँ नेपालको भूभागमा चाहिँ एसिया पेसिफिकमा नेपालले गोप्य रूपमा सही गरेर, अनि युक्रेनको अवस्थामा चाहिँ उनीहरूले यो किसिमको अवस्था गर्दाखेरि यो समस्या आएको हो। त्यसकारण आत्तियो या चीनको चिन्ता गर्नुपर्ने नेपालमा अवस्था छैन कि। नेपालले चीनबाट पाइराखेको जुन सहयोग हो
नेपालको स्तर माथि उठाउनलाई रुसबाट पाइरहेको सहयोग जुन हो त्यो सहयोग गुमाउनु नेपालका अहिलेको राजनीतिले त्यो गुमाएपछि नेपालीको नोक्सान भएको। त्यसको असर चाहिँ के हुन्छ? जस्तै चीन र नेपाल बीचको सम्बन्ध टुट्यो भने जो चीन र नेपाल बीचको असल मित्रको रूपमा परिचित हुँदै आइरहेको, व्यवहार हुँदै आइरहेको थियो, यदि चीनसँग सम्बन्ध नै ब्रेक भयो भने त्यसको असर नेपालमा कस्तो पर्छ? चीनले त वास्ता गर्दैन नेपालको असर। नेपालको त्यसको असर आर्थिक इकोनोमी बढाउनको निमित्त चीनले जे भूमिका खेलेको थियो त्यो माइनस हुन्छ। नेपालको इकोनोमिक डेभलपमेन्टमा चीनको भूमिका घट्छ, नेपालको आर्थिक उन्नतिमा रुसको भूमिका घट्छ, नेपालको वातावरण डिग्रेड भएछ, त्यसमा पश्चिमी जगतले केही पनि गर्दैन। नेपालको डिग्रेड भएको त्यो वातावरणको दोष भागी त्यसको असर चीनमा पनि पर्छ। चीनले त्यो आफूले सक्ने वातावरणमा चीनले आफ्नै तरिकाले त्यसलाई डेभलप गर्छ र नेपालमा चाहिँ यो दया गरेर पश्चिमी जगतले नेपालको लागि केही पनि गर्दैन। जस्तै इन्डिया र अमेरिकाको वेस्टर्नहरूको नेपालमा भूमिका हेर्ने भने कुनै न कुनै रूपमा सहयोग गरेको जस्तो, तर आत्मनिर्भर बन्न कहिले पनि नदिने यो प्रकारको बन्ने वातावरण नै बिगार्ने, जातीय राज्य बनाउनु, सङ्घात्मकता बनाउनु, जातीय भावनाको विकास गर्नु, नेपालमा चाहिँ जातिको बिच लडाइँ झगडा गराउनु, आर्थिक उन्नति हुन नदिनु, यी सबै कुरा त पश्चिमी जगतले बनाएको। ती सबै कुराको दुःख भोग्ने त नेपाली नै हो। नेपालले कसैले एक पैसाको सहायता नगरिकन, कसैको टेक्निकल सहायता नगरिकन आफ्नै स्वतन्त्र रूपमा गरेको विकासले पनि एसियन स्ट्यान्डर्डमा नेपालमा पुग्न सक्ने अवस्था थियो, नेपालले गरिराखेको थियो। त्यो अवस्थालाई बिगार्यो नेपालले। त गरिब र कमजोर त बनायो नि, भएको भन्दा तल झार्यो नि त पश्चिमाले। चीन र रुससँग पूर्ण रूपमा सम्बन्ध ब्रेक हुने बित्तिकै नेपालको आजको जे स्थिति छ त्योभन्दा अत्यन्त खराब स्थितिमा जान्छ नेपाल जान्छ। अब नेपालमा चाहिँ दिउँसै खुरुखुरु सिक्किममा चाहिँ गएर 4 जना बन्दुकधारीले गएर राजालाई त घेरेर तिमी निक्लन भने जस्तो त्यो वातावरण बनिसकेको छ। कुनै पनि बेला यहाँ आएर 4 वटा सिपाहीले आएर चाहिँ प्रचण्ड, शेरबहादुर जस्ता तिनका उत्तराधिकारी को हुन्छन् त्यस बेलामा, तिनलाई चाहिँ 10 दिन जेल हालेर चाहिँ नेपालको अस्तित्व नै समाप्त। त्यस्तो अवस्थामा नेपाल भन्ने देश नै विलय हुन सक्ने अवस्थामा चाहिँ यिनीहरूले गइरहेछन्। त्यो अवस्थामा चाहिँ यहाँनिर स्पष्ट पार्नुपर्ने कुराहरू, त्यो अवस्था बनाउनलाई अमेरिका इन्ट्रेस्टेड छैन। किनभने अमेरिकालाई त भूमि यहाँ प्रयोग गर्न चाहिएको मात्रै हो। विलय गराउन अमेरिकाको लागि त सम्भव पनि भएन, त्यो सम्भव पनि भएन। विलय गराउने इन्ट्रेस्ट छ अमेरिकाको, छँदा नि छैन। हजुर। अमेरिकाको इन्ट्रेस्ट के भने यो भूमि प्रयोग गरेर चीन र रुस विरोधी गतिविधि यहाँबाट एसियाको केन्द्र बनाउन चाहन्छ। सैन्य क्याम्प चाहिएको छ, त्यति मात्रै कुरा हो। अब त्यसको फाइदा लिएर सिक्किमीकरण गर्ने ठ्याक्कै त्यो अवसर पाएपछि त्यसको नजिक भएर सिक्किमीकरण गरेर नेपाल एउटा प्रान्त बनाउने चाहना चाहिँ इन्डियनहरूको त्यो चाहना छ होला। त्यो इन्डियनहरूको सपना कल्पना पुरा होला। अब पुरा त नेपाली जनताले गर्ने हो। जनता जति सबै युरोप अमेरिकामा जाने चाहिँ यिनको ल्याएर अहिले प्रचण्डको शासनकालमा नेपालीले नेपाल छोडेर विदेशमा जाउन्, नेपालमा चाहिँ पैसा नेपाली जग्गा बेचेर विदेशमा पैसा हुन्डीबाट जग्गा लिएर जाउन्, नेपाली विदेशमा जाने वातावरणमा जुन चाहिँ म्यान पावरदेखि अर्गनाइजेसनदेखि सुविधा दिनेदेखि ब्याङ्कको ब्याज रेटमा 2% अमेरिकाको इन्ट्रेस्टबाट चाहिँ 2% ब्याज छ। अहिले नेपालीले तपाईँले फिक्स्ड डिपोजिटमा पैसा राख्नुभयो भने 10% ब्याज दिन्छन् ब्याङ्कहरूले। तर विदेशमा गएर पैसा चाहिँ यहाँ ब्याङ्कमा तपाईँले राख्नुभयो भने 12.5% दिन्छन्। 2.5% बढ्ता सुविधा दिएको छ। त्यो विदेश जाऊ, पैसा पठाऊ, तिमीहरूलाई चाहिँ हामीले यहाँ संरक्षण दिन्छौँ भनेर त्यो पैसा आएको पनि फेरि नेपालको जग्गा बेचेर त्यही पैसा घुमाएर फेरि पश्चिमी जगतमा लैजाने वातावरण समेत म्यान पावर कम्पनी र सुविधा इन्सुरेन्सका सबै कुराहरूबाट त्यो देखेछ। नेपाली जतिसक्यो छिटो नेपाल छोडेर बाहिर जाऊ भन्ने नेपाल सरकार लागेको स्पष्ट बुझिन्छ। नेपालभित्र अहिले जुन प्रकारका राजनीतिक गतिविधिहरू भइरहेका छन्, केही सूचना राख्ने मानिसहरूले अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमलाई अध्ययन गर्ने मानिसहरूले नेपालमा परिवर्तन हुँदैछ, कुनै न कुनै रूपमा ठुलो राजनीतिक उथलपुथल हुँदैछ, व्यवस्था परिवर्तन हुँदैछ भनेर जसरी सञ्चार माध्यममा आफ्ना दृष्टिकोणहरू
विचारहरू प्रस्तुत गर्दै आइरहेका छन्। अलिकति यसको हामीले व्यवहारिक पाटोमा प्र्याक्टिसमा गएर हेर्दाखेरि चाहिँ सरकार बदल्नको लागि अथवा सत्तामा जानको निमित्त त यहाँ ठुलै सङ्घर्ष चलिरहेको छ, दलहरू बीच एक प्रकारको दुश्मनीकै अवस्था छ त्यस्तो देखिन्छ। अब व्यवस्था परिवर्तन गर्नको निमित्त यहाँ ठुलो आन्दोलन क्रान्ति नै भएको छ अथवा एक प्रकारको युद्ध नै भएको छ, हत्या हिंसा नै चलेको छ। सत्ता राजनीति भन्ने विषय चाहिँ कस्तो हुँदो रहेछ भने यो तपाईको अत्यन्त क्रूर, त्यो सत्ता प्राप्त गर्नको लागि हदैसम्मको षड्यन्त्र गर्ने, काटमार गर्ने यस्तो प्रकारको अभ्यास देखिन्छ। र आजको लडाई भनेको खालि यो देशको लडाई मात्र छैन, विश्वका शक्तिशाली राष्ट्रहरूको सभ्यताको लडाई देखिन्छ। पूर्वीय सभ्यतालाई अगाडि बढाउने या पश्चिमी सभ्यतालाई अगाडि बढाउने यस्तो परिस्थितिमा नेपालभित्र हामीले नेपालका मानिसहरूले, बौद्धिक वर्गहरूले जे परिकल्पना गरिरहेका छन् नि, व्यवस्था सजिलैसँग परिवर्तन हुन्छ, शान्तिको माध्यमबाट हुन्छ, संविधान संशोधन गरेर हुन्छ, यसरी जे भनिरहेका छन् त्यो बाटो सम्भव छ आजको दिनमा कि जो रगतको माध्यमबाट रगतको होली खेलेर ल्याएको जो व्यवस्था छ यो व्यवस्था उल्टिँदाखेरि हिंसाबाटै हुन्छ? कस्तो देखिन्छ यो? अब व्यवस्था उल्टाउने यसमा दुईटा कुरा छन्। तपाईले भनेको एउटा यो व्यवस्थामा नेपाली जनता, तपाईले लामो प्रश्न जे सोधे पनि नेपाली जनता असन्तुष्ट छन्, यो व्यवस्था परिवर्तन गर्नु आवश्यक छ। त्यो परिवर्तन रगतको बगाएर आउँछ कि शान्तिपूर्ण आउँछ भन्ने तपाईको प्रश्नको सार त्यति मैले बुझेँ। अब यो परिवर्तन हुन नदिने अहिले सत्तामा बसेका पश्चिमी शक्तिले परिवर्तनै हुन नदिने वातावरणमा चाहिँ यी दलहरूलाई तीनटा सिद्धान्त, साम्यवादी, पुँजीपति र अर्ध साम्यवादी दलहरूलाई एकै ठाउँमा ल्याएर एउटै सिद्धान्तमा ल्याएर जमघट गराएर अहिले नेपालमा चाहिँ सबै दलहरूको एउटा चाहिँ भएर दलको सिद्धान्तविहीन दल बनाएछन् र तीनटै दल यो वा त्यो कारणले पश्चिमी जगतका नोकर भएछन्। भने अहिलेसम्म छैन भनेको एमाले हो। एमाले पनि अहिले आएर चाहिँ एमालेका परराष्ट्र मन्त्रीले नै सही गरेर चाहिँ एसिया पेसिफिकमा सही गरेर आइराखेको कुरा चाहिँ एमालेले नै थालेको र त्यो कुरालाई चीनसँग एमालेले नै लुकाएको त्यो नेपाली काङ्ग्रेसको मूल एजेन्डा थियो र त्यो एजेन्डालाई माओवादीले चाहिँ त्यसलाई पूर्ण रूपले पालना गरेर आएको अवस्था भएपछि तीनटै दल पश्चिमाका दलाल भए। त्यसो हुनाले पश्चिमाले चाहेको अनुसारको काम गर्न यी दलमा चाहिँ चीनले यी तीनटै दलमाथि, मेरो सुझाव भन्नुहुन्छ, चीनले यी तीनटै दलमाथि विश्वास गर्नुहुन्न। चीनले चाहिँ आफ्नो चाइनिज नीति यथावत राख्नुपर्छ र चीनले अझै पनि नेपाली जनता चीन र रुसप्रति अनुगृहित भएको हुनाले नेपाली जनताको कल्याणको लागि चीनले नेपाललाई स्वतन्त्र सार्वभौम बनाइराख्नलाई के भूमिका खेल्नुपर्छ त्यो भूमिका खेल्नु पर्यो। त्यो भूमिका अन्तर्गत नेपाली जनताले खोजेका अहिलेका परिवर्तन जुन शान्तिपूर्ण परिवर्तन हो, नेपालमा वैदिक शासन पद्धतिकै हाम्रो परम्परागत चलिआएको शासन पद्धतिमा समसामयिक सुधार गरेर त्यही पद्धतिले काम गर्नुपर्छ भन्ने कुरा चीन र रुसले बुझिदियो भने अब आउने पाटोमा चाहिँ नेपालीको अस्तित्व जोगिन सक्छ। त्यो अन्तर्राष्ट्रिय पाटो नेपाली जनताको चाहनाको विषय भयो। तर अहिलेको सत्ता पक्ष प्रतिपक्ष उनीहरूले सजिलैसँग सत्ता छोड्ने अवस्था देखिँदैन। त्यो सत्ता जोगाउनको लागि हदैसम्मको उनीहरूले त्यो प्रयास गरिरहेको पनि देखिन्छ र उनीहरूले त भनि नै रहेका छन् यो व्यवस्था हामीले 10औं वर्षदेखि लडेर ल्याएको, जनताले बलिदान गरेर ल्याएको, त्यसकारणले सजिलैसँग हामी यो छोड्दैनौँ भनिरहेछन्। अथवा यो नै विश्वको अहिलेको प्रजातान्त्रिक अभ्यास भनेको यही नै हो, योभन्दा बाहिर जानु पर्यो भने हामी जस्तो सुकै कदम चाल्न पनि तयार छौँ भनेर त स्वयं अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भनेका छन्, अरू राजनीतिक दलहरूले, नेताहरूले पनि भनिरहेका छन्। यो परिस्थितिलाई हेर्दाखेरि त सहजै रूपले त उनीहरूले छोड्दैनन्। होइन, त्यो तिनीहरूको अहमपन, घमण्डीपन, अहमपन र मूर्खता हो। त्यो अहम, घमण्डी र मूर्खतापनका एक कुराहरू चाहिँ रह्यो भने त्यस्तो चाहिँ दानवी शासन हुन्छ। दानवहरू कुनै पनि अवस्थामा चाहिँ अन्त्य सम्भावना छ, कुनै पनि अवस्थाबाट अन्त्य हुन्छ त्यस्तो कुराको। त्यस्तो कुराले दिगो रूप लिन सक्दैन।
यसका पछाडि चाहिँ कारण भनेर साध्यै छैन। यो दानवी शासन भइरहेछ, हत्याराको शासन भएछ, हत्याराको संरक्षण भइरहेछ, ठगको संरक्षण भएछ, राज्यले ठगेर खाने वातावरण हुन्छ, राज्यले लुटेर खाने वातावरण हुन्छ, राज्यले कानुन मिचेर खाने वातावरण बनाइरहेछ। यो नेपाली जनताले बुझ्दैनन्। त्यो सत्ताधारीका 4 जना 6 जनाका मान्छेको नियत खराब हो र खराब नियत भएछ भन्ने कुरा। नेपालमा जसुकै सरल मान्छे, जसुकै तल्लो तहको मान्छे, अब बौद्धिक भएका मान्छेहरू छैनन् भन्ने कुरा होइन। नेपाल राजनीतिमा चाख नराख्ने, राजनीतिमा स्वार्थ नराख्ने, निष्कलङ्क देशको शान्ति सुरक्षा चाहने मान्छे त नेपालमा अझै पनि छन् नि। ती मान्छेहरूले यो कुरा पत्याउँदैनन्। तपाईँले भनेको त्यो बलको राजनीति गर्ने हो। उनीहरूले त्यो प्रयास चाहिँ गर्छन्, तर प्रयास त गर्छन् नि। बिना सिद्धान्तको राजनीति, लुटको राजनीति, ठगको राजनीति, भ्रमको राजनीति त्यो 2-4 वर्ष 10 वर्ष चल्न सक्छ, टिक्छ, तर त्यसको दीर्घकालीन असर हुँदैन। यिनीहरू मासिन्छन्, शङ्कै छैन। चाहे जतिसुकै गरून्। अहिले 9 दलको गठबन्धन बनाएको, आफै सत्तामा भएर सडक सङ्घर्ष गर्ने बनाएको, त्यही मूर्खताको परिणाम त हो नि। 9 दलको गठबन्धन अहिले बनाउने, गठबन्धन बनाएर भोलिको 84 को चुनाव भनेर मूर्ख मान्छेको 9वटा मूर्खहरूको गठबन्धन बनाउने, चोइटिएका टुक्राहरूलाई फेरि जोडजाड गरेका छन् केमिकल राखेर। तिनै चोइटिएका टुक्राहरू जोडजाड गरेका छन्। अनि तिनले सडक आन्दोलन गर्ने, तिनकै सरकार छ, त्यो सरकारको विरुद्ध सडक आन्दोलन गर्ने। त्यो शक्तिले टिकाउन सक्दैन। उनीहरूसँग त सेना छ नि, सेना चलाउन सक्ने अधिकार, त्यसको प्रावधान त आज प्रधानमन्त्रीसँग छ, राष्ट्रपतिसँग छ। अनि के गर्ने सेनाले? सेनाले यो व्यवस्थाको विरुद्ध कोही सडकमा आउँछन् भने दबाउन सक्ला नि। त्यो सेना सधैँभरि यिनकै दास भएर बस्छ। सेनामा पनि बुद्धि भएको मान्छे त होला नि। सेनाले पनि जे आदेश दिए त्यही आदेश पालन गर्ला। एसिया पेसिफिकको आदेश एउटा पालना गर्यो क्याबिनेट निर्णय भनेर, त्यस बेलाको चाहिँ नेपाली काङ्ग्रेसको रक्षा मन्त्री, त्यस बेला एमालेको रक्षा मन्त्रीहरूले चाहिँ सही गर्न लगाए भनेर त्यस्तै कुरा सबै सेनाका सबै मान्छेले त्यसै गर्छन्। गोर्खा सेना हो, नेपाललाई आजसम्म जोगाएको सेना हो। त्यो सेनाले सबै त्यस्तै आदेश पालना, जे आदेश दिए त्यही पालना गर्ला भन्ने कुरा। भोलि चाहिँ त्यो अरू कुरा छोड्दैन, प्रहरीले पानीको फोहरा हाल्ने कुरा पनि हान्न छोड्छ। यिनीहरूले तीन बेला बिर्से नेपाली जनतालाई बिजुली बिल नतिर, बिजुली चोरेर बाल, नेपाली जनतालाई चाहिँ कर नतिर, ट्याक्स नतिर भनेर चाहिँ हिजो उठाएर उसाएका त्यो प्रवृत्तिगत कुरा चाहिँ नेपाली जनताले बिर्सिया छन् र। त्यो चाहिँ यिनको सरकारमा जनताले गर्दैनन् र त्यो पनि गर्छन् नि। नाकाबन्दी यिनीहरूको गर्छन् नि। कर लगाउँदैमा सबै कर तिर्छन् र जनताले। जति कर लगाए नि तिर्ने। 100 रुपियाँको सामान किनेपछि 500 रुपियाँ कर लगाउन तिर्नुपर्ने वातावरण बनाइसकेका छन्। त्यो कुरा जनताले मान्छन्, सधैँ मान्दै जान्छन् त्यो कुरा। अनि जनताको पक्षमा नगएर सेना जनताको हुन्छ कि त्यो दलको एउटा झुन्ड हुन्छ? त्यो सेना त कुनै बेला चाहिँ त यो दलको त शत्रु रूपमा परेको हो नि। प्रहरी त यो दलको त शत्रु रूपमा बसेको हो नि। प्रहरीभित्र त्यो ज्ञानै नभएको त होइन। सत्तामा बसेका छन् र सत्तामा बसेर गलत काम कुरा गरेका छन्। हत्या हिंसा गर्नेलाई सुप्रिम कोर्टले न्याय दिएकालाई यिनले छोडेका छन् भन्ने कुरा त्यो सही हो भनेर यदि बुझिया छ भने त्यो सेनै होइन, त्यो प्रहरी नै होइन। युद्धकालमा सेनाको पनि संलग्नता रहेको, माओवादी र सेना मिलेमत्तो रहेको, त्यो सेनाको नेतृत्व गर्ने मानिसहरू भनेर अहिले सञ्चार माध्यममा केही प्रामाणिक कुराहरू त बाहिर आइरहेका छन्। स्वयं त्यो इन्डियाले नै बेला बेलामा बाहिर ल्याइरहेका देखिन्छन्। यति बुझ्नुहोस् कि असत्य कुरा कहिल्यै पनि सत्य हुँदैन। एकछिन ढाकछोप हुन्छ, कहिल्यै असत्य सत्य हुँदैन। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।